कुमारजी आज्ञा गर्नुहुन्छ एगस्ते मुनि त्यसपछि एक, एक दिनको कुरा हो श्रृङ्गार गर्ने क्रममा भुकुवा घस्ता निस्किएको मैलबाट पार्वतीले एउटा मूर्ति बनाए द्वारमा राख्नुभएको थियो पार्वतीले सो मूर्तिलाई भित्र कसैलाई पनि प्रवेश गर्न नदिनु भन्ने आदेश दिनुभएको थियो श्री महादेव बाहिरबाट आए भित्र जान लाग्दा त्यस मूर्तिले रोक्यो पार्वतीले ढोकामा राखेको मूर्तिको बारेमा श्री महादेवलाई जानकारी थिएन त्यसैले श्री महादेव श्री क्रोधित हुँदै आफ्नै द्वारमा आएर आफैलाई भित्र प्रवेश गर्न रोक्ने को रहेछ कुनै सोधपुछ नगरी क्रोधित हुँदै त्यस मूर्तिको शिर छेदन गरी भित्र जानुभयो पार्वतीले श्री महादेवसँग द्वारमा को बसेको थियो भनी प्रश्न गर्नुभयो श्री महादेवबाट आज्ञा भयो मलाई भित्र आउन एकजनालाई दिएन त्यस कारण मैले त्यसको शिर छेदन गरी आएँ पार्वतीले महादेवको यस्तो वचन सुनि अत्यन्त दुखी हुँदै भन्नुभयो मैले मेरो रहरले शरीरको मैलबाट पुत्र उत्पन्न गरी द्वारमा राखेकी थिएँ तो त मेरो पुत्र हो किन शिर छेदन गर्नुभयो यति भनी शोक मान्दै करुणा भावले अलाप बिलाप गर्न लाग्नुभयो पार्वतीले शोक गरेको देखि श्री महादेवले आज्ञा गर्नुभयो हे पार्वती नरौ मबाट भुल हुन गयो मैले थाहा पाइनँ म फेरि त्यसलाई बचाइदिन्छु शोक नगर भने सम्झाइ बुझाइ आफ्ना गणहरूलाई बोलाएर आज्ञा भयो हे गण हो चारै दिशामा गई पहिले जसलाई फेला पार्छौ त्यसको शिर छेदन गरी ल्याऊ यस प्रकार श्री महादेवले आफ्ना गणहरूलाई भन्दै चन्द्रबाड सुम्पी पठाउनुभयो गणहरूले चार दिशामा खोज्दै जाँदा बल्ल बल्ल एउटा हात्ती फेला पारेर चन्द्रबाण प्रहार गरे चन्द्रबाण गयो र हात्तीको घिचरामा लागेर त्यसको शिर छेदन भयो त्यो हात्ती सेतो र पर्वत जस्तो अग्लो थियो गणहरूले त्यसको शिर लगेर श्री महादेवका छेउमा राखिदिए र भन्न लागे हे पर्व हामीले यही पायौँ र हजुर सामु लिएर आयौँ गणहरूको यस्तो बिन्ती सुनेर श्री महादेवले त्यो हात्तीको टाउको द्वारमा रहेको मूर्तिमा जोडी पार्वतीका पुत्रलाई बचाइदिनु भयो शिवजीले त्यस मूर्तिको नाम गणेश राख्नुभयो पार्वतीको इच्छा अनुसार शिवजीले गणेशलाई सबै देवताहरू मध्येमा अग्र पूजाको वरदान दिनुभयो साथै चौथी तिथि गणेशको लागि प्यार हुने वरदान समेत दिनुभयो हे अगस्तेमु त्यसपछि के भयो भने पार्वती र श्री महादेव कैलाशको दरबारभित्र दर मात्र रहन लाग्नुभयो नन्दी आदि प्रमुखगणहरूलाई आज्ञा भयो यस ढोकाभित्र कसैलाई नपठाउनु ब्रह्मा विष्णु आदि देवताहरूले शिवजीलाई नदेखि वरपर खोज्न लागे देवताहरूलाई दिव्य एक हजार वर्षसम्म श्री महादेव पार्वतीसित भित्रै मात्र रहन लाग्नुभयो यस प्रकार भगवान् शङ्कर पार्वतीका साथमा र रमेको देखेपछि देवतासँग कुनै उपाय भएन र विष्णु र इन्द्रले अग्नि बोलाएर भन्न लाग्नु हे अग्नि श्री महादेव पार्वतीसँग भित्रै मात्र रहन लाग्नुभयो महादेव नहुँदा यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला तसर्थ तिमी गएर शिवजीलाई बाहिर ल्याउने प्रयत्न गर यसरी विष्णु र इन्द्रको आज्ञा पाएपछि अग्निले हस् भने कैलाश पर्वतर्फ गए अब अग्नि भित्र जान लागे द्वारमा रहेका नन्दी आँधीद्वार पालले जान दिएनन् भित्र प्रवेश गर्न नपाएपछि अग्निराई पनि फसाद पर्यो अलि समय कुनै उपाय लगाउन सकिन्छ कि शकी भनेर खोज्दा भित्र साँचो पुर्याउने पवाल पत्ता लाग्यो त्यसपछि अग्निदेवले वायुको रूप भई ताला छिराउने पालबाट भित्र पसी भिक्षुकको रूपले श्री महादेव पार्वती बसेको एकान्त स्थानमा गए त्यस प्रकार भिक्षुक रूपका अघिला आएकोदेखि श्री महादेव क्रोध भई तृतीय नेत्र उधा उघार्नुभयो र भस्म गर्न लाग्नुभयो यो देखेर जगत माता पार्वतीलाई अति करुणा भयो र आज्ञामा हे स्वामी भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य छैन नजानेर आएछ बरु केही दिउँ र जाओस् त्यसपछि श्री महादेवले पार्वतीको इच्छा अनुसार आफ्नो शुक्र भिक्षाको रूपमा दिनुभयो अग्निलाई महादेवले दिएको पदार्थ के हो भने ज्ञान भएन र रूप लिएर बाहिर जानुपर्ने भएकोले विश्वास गरेर अग्निले त्यो शुक्रलाई मुखमा हालि निलेर बाहिर आए श्री महादेवको शुक्र निलाले अग्निलाई गर्व रह्यो र अग्नि डराइ यो अनर्थ भयो अनि गङ्गामा गई त्यो गर्व उकेलिदिए त्यो त्यो गर्व ज्योतिको रूपमा आगो बले चाहिँ बोल्न थाल्यो त्यस प्रकारको तेजलाई गङ्गाको शीतलताले समान गर्न सकेन र आफ्नो मुखबाट गङ्गाले सो तेज नजिकै रहेको कुशको वनमा ओकलिन् त्यसपछि त्यो कुशको वनमा आगो जस्तै बलिरहेको थियो एक दिन सप्त ऋषिका म सातवटी पत्नीहरू गङ्गा स्नान गर्न गए स्नान गरिसकेर हेर्दा दन दन आगो बलिरहेको देखेर कसैले आगो बाली गएछ ताप्न जाऊँ पनि ताप्न गए सातवटी मध्ये एउटी अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइन् गइनन् ऋषि पत्नीहरूले त्यो आगो साथ गर्व रह्यो ऋषिहरूले थाहा पाए तिमीहरूलाई कसरी गर्व रह्यो भने सोधे ऋषि पत्नीहरूले केही उत्तर दिन नसक्दा ऋषिहरूले क्रोधित भई श्राप दिए हे दुष्ट स्त्रीहरू हो तिमीहरू आकाशका तारा होइ जाओ ऋषिहरूको श्रापले ऋषिपत्नीहरू गङ्गामा गई त्यो गर्व ओखरि आकाश आकाशमा गई सत् कृतिका तारा भइरहे तेज जोतिबाट छवटा मुख भएका सट कुमारको उत्पत्ति भयो शिवजीका तेजबाट उत्पन्न उत्पन्न कुमारले छवटी कृतिका ताराहरूको दुध खानाले कृतिकाका पुत्र कृतिके कार्तिके भन्ने नाम रहन गयो साथै सर्वप्रथम अग्निले शिवजीको तेज गङ्गाजीमा ओकेलेको र गङ्गाजीले पनि त्यो तेजको बेग सहर नसकी कुसको जङ्गलमा गई हुत्याइदिएको हुनाले गङ्गाजीको पुत्रको रूपमा कुमार उत्पन्न भएर शिवको शक्ति प्राप्त गरेर श्री महादेवको साथमा रहन लाग्नुभयो कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि एकपटक गणेश र कुमारको एक, कुमार एक आपसमा कुरा गर्दा गर्दै चर्को झगडा हुन पुगेछ दुबई भाइले आफूलाई ठुलो भन्न लागेछन् दुबईले आ आफ्ना तर्क लिएर आफूलाई ठुलो बनाउन थालेछन् यो क्रम साम्य नभएपछि दुवैजना श्री महादेवको शरणमा जाने निदो गरेछन् यस प्रकारको समस्या लिएर लिए लिएर को जाने भन्नेमा पुनः हान्थाप पु परेपछि दुबई जाने निर्णय गरेर श्री महादेव पार्वती भएका ठाउँमा गएछन् वैदिक परम्परा अनुसार कार्यमा जेठोको क्रम पहिला हुन्छ यी दुबईमा कसको विवाह पहिले गर्ने हो भन्ने पनि विवाद भएका महादेवले चाल पाउनुभयो त्यसपछि एक दिन ए गणेश र कुमारलाई बोलाएर श्री महादेव आज्ञा गर्नुभयो हे गणेश हे कुमार तिमीहरू दुबई चाँडै सुमेरु पर्वतको परिक्रमा गरी आउनु जो अघि आउला त्यसको पहिले विवाह गरिदिउँला यदि श्री महादेवको आज्ञा सुनि कुमार हवस् भने तत्काल उठी मयुरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी गए कुमार गएको गणेशले देखेर विचार गर्न लाग्नुभयो अब कसो गरौँ मेरो वाहन पनि मुसो छ साथै मेरो पेट पनि ठुलो छ यस्तो भनी चित्त आकुल गरी अँध्यारोमुख गरी बसिरहनु भयो चिन्ताले आकुल आकुल भएका गणेशलाई मुसाले देखि सोध्न लाग्यो हे पिनायक किन त्यस्तो चिन्ता गर्नुभयो मुसाको कुरा सुनेर गणेशले आज्ञा गर्नुभयो पिताजीले आज कुमार र मलाई सुमेरु परिक्रमा गरी आऊ भनी भन्दा सुमेरु परिक्रमा गर्न कुमार गए त त्यस्तो छस् म यस्तो ठुलो पेट लामो सुड भएकाले हिँड्न सक्दिनँ अब के उपाय गरौँ गणेशका वचन सुनेर मुसाले बिन्ती गरे हे गणेशजी म तपाईँलाई एउटा ज्ञान दिन्छु सुन्नुहोस् श्री महादेव पार्वती र गङ्गा तिनजना बसेका ठाउँमा गई अन्जुली बाँधेर भन्नु हे पिता हे माता मेरा सुमेरु पर्वत र सम्पूर्ण देवता पनि हजुरहरू नै होइबन्छ अनि भने तिन फेरा परिक्रमा गरी प्रणाम गर्नुहोस् सुमेरु भने पनि ब्रह्माण्ड भने पनि शिव पार्वती नै हुनुहुन्छ यसो गर्नाले तपाईँलाई वरदान मिल्नेछ मुसाको यस्तो उक्ति सुनेपछि तैँले भलो भन् बन, भनिस् भन्दै गणेश श्री महादेव पार्वती गङ्गा तिनैजना बसेको ठाउँमा जानुभयो र अञ्जली बाँधि शिव पार्वतीको परिक्रमा गर्दै भन्न लाग्नुभयो हे मा पिता हे माता मेरा सुमेरो पर्वत भने पनि हजुरहरू नै मेरा मातापिता भने पनि हजुरहरू नै यस संसारमा हजुरहरू बाहेक अरू को छ र यस जगतको पालनकर्ता पनि हजुरहरू नै यस ब्रह्माण्डको रक्षक पनि हजुरहरू नै यस्ता हजुरहरूको प्रदक्षिणा गरेपछि यस ब्रह्माण्डमा अरू के कुरा बाँकी रहन्छ त्यसकारण म हजुरहरूलाई कोटि कोटि प्रणाम गर्दछु यसरी गणेशजीले तिन फेरा परिक्रमा गरी प्रणाम गर्नुभयो यसबाट महादेव खुसी भई आज्ञा भयो हे गणेश तिमी धन्य रहेछौ स्वर्ग स्वर्गमर्ते पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् पनि वरदान दिनुभयो फेरि विश्वरूप देवताका दुई पुत्र पुत्रीहरू रिद्धि र सिद्धि मा मागेर गणेशको विवाह भयो सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसँग विन्ती गरिन् हे ईश्वर गणेशलाई वरदान दिनुभयो तर सुमेरु परिक्रमा गर्न गएको मेरो पुत्र कुमार किन आइपुगेन गङ्गाले भनेको वचन सुनि शम्भुले अम्बुले आज्ञा गर्नु हे गङ्गा श्री स्वस्थानी परमेश्वरीको व्रत गर तब तिम्रा पुत्र कुमार आइपुग्लान् श्री महादेवको आज्ञा सुनि गङ्गाले हाओस् भने विधिपूर्वक पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गुडाका नङ काटी स्नान गरी एक भक्त रही एक चित्त गरी मेरा पुत्र कुमार चाँडो आइपुगुन् भनी विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले जब गङ्गाजीले व्रतको पारणा गर्न लागेकी थिइन् त्यसै बेला कुमार आइपुग्नुभयो त्यसपछि गङ्गाजीले धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै आफ्ना पुत्रलाई प्रसाद र आशिष दिन कुमारले श्री महादेव छेउ गई शास्त्रमा प्रणाम गरी भन्नुभयो हे पिता म पनि वरदान पाऊँ श्री महादेवले आज्ञा गर्नुभयो हे कुमार स्वर्ग स्वर्गमर्ते पाताल तिनै लोक मगमात कसैले पनि कार्य गर्दा गा गणेशपछि ती तुरुन्तै तिम्रो पूजा नगरी गरेको कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो हे अगस्तमै यसै कारणले सम्पूर्ण यज्ञहरू गर्दा सर्वप्रथम गणेशको पूजा गर्नु परेको हो यसको पहिलो पूजाको अधिकार गणेशजीले पाउनुभएको त्यसपछि कुमार लगायत अन्य देवताहरूले पाउनुभयो मुनि र कुमारजीको संवादको क्रममा कुमारले यति वृत्तान्त आज्ञा गरेपछि अगस्त्य मुनि फेरि विन्ती गर्नुहुन्छ हे स्कन्द कुमार ताराका स्वर दत्यले कसको तपस्या गरेर वरदान पाइ इन्द्रको अमरावती समेत लियो उसलाई फेरि कुन तरहले कसले मारिदियो इन्द्रले आफ्नो घुमेको राज्य फेरि कसरी पाए यो, यो सबै वृत्तान्त आज्ञा होस् मुनिको यति वचनले कुमारजी फेरि आज्ञा गर्नुहुन्छ हे मुनि तपाईँका सारा जिज्ञासा म मेटाउँछु सुन्नुहोस् कश्यप ऋषि र दिदीको छोरो ताराकासो दत्यले दुग्ध पर्दा नाम गरेको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देख्यो उसलाई पनि तपस्या गर्न अति इच्छा हुँदा पेची मुनिसँग गएर सोध्यो हे मुनिश्वर तपाईँले तपस्या गरेकोदेखि मलाई गर पनि तपस्या गर्ने इच्छा भयो कसरी तपस्या गर्ने हो सो so, बताइदिनुहोस् ताराकासुरको यो बिन्ती सुनि पेची मुनिले भन्नुभयो हे ताराकासुर त पनि तपस्या गर्ने भए यो दुग्ध पर्दा नामक तीर्थको सिरानमा हिमालय पर्वत छ त्यहाँ गई भरमाको तपस्या गर मुनिको उपदेश अनुसार ताराकासुरले त्यहाँ त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गर। गयो र महाकष्टका साथ एक हजार वर्षसम्म भर्माको तपस्या गऱ्यो बरमाले प्रसन्न भई भन्नुभयो हे ताराकासुर तेरो तपस्यादेखि म सन्तुष्ट भएँ वरदानमा ताराकासुर वर्मालाई शास्त्रमा प्रणाम गरी भन्न लाग्यो हे ईश्वर तपाईँले सृष्टि गर्नुभएका पाँच वर्ष नागेका प्राणी कसैले पनि मलाई मा मार्न नसकुन् जसले मेरो शिर भूमि भूमिमा गिराउला तँ पनि आफ्नो शिर फुटेर मरोस् फेरि सम्पूर्ण देवतालाई जित्न सकु भनी वर माग्यो र ब्रह्माले तथास्तु थास्तो वरदान दिनुभयो र बर्मास्त्र समेत दि अन्त्यान हुनुभयो त्यो वर पाएर ताराकासुर दत्य बलवान भई कसैलाई झारपात बराबर नमाने सबै साथमा साथमाली इन्द्रको राज्य अमरावतीमा गयो कोटिकोटी दत्य साथमाली युद्ध गर्न आएको ताराकासुरलाई देवताका राजा इन्द्रले देखे इन्द्रले पनि तेत्तिस कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध, युद्ध का का कोटी -कोटी गर्न अघि बढे देवता र जतिको घोर युद्ध भयो देवताहरूले ताराकासुर ताराकासुरका कोटिकोटि सेना मारिदिए आफ्ना सेनाको नाश भएको भएकोदेखि ताराकासुरले शुक्राचार्यसँगकै बिन्ती गर्यो हे गुरु तपाईँहरूले हाम्रा दत्य सेनाहरूको नाश गरिदिए तपाईँले उद्धार गर्नुभयो त्यस दैत्यको कुरा सुने शुक्राचार्यले तुरुन्त आएर शिवजीद्वारा आफूलाई कृपापूर्वक वरदान गरिएको मृत स सञ्जीवनी विधा पढी विद्यापढी पानी छरिदिएर मरेका सबै दैत्यहरूलाई बचाइदिए मरेका सबै दैत्यहरू जागेर फेरि युद्ध गर्न अघि लम्के यस्ता तरहसँग आफूले मारेका दैत्यलाई शुक्राचार्यले पुनः बचाइदिएको देखेर देवराज इन्द्र सु क्रोध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक अनेकत्रसँगै युद्ध गर्न लागे यसरी देवता र दानवी दस हजार वर्षसम्म महाघोर युद्ध भयो दुवैतर्फका कोटि सेना नाश भए युद्धमा दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने र देवताहरू चाहिँ मरेको मरे, मरे हुन लागे यसपछि देवराज इन्द्र लगाए सम्पूर्ण देवता हार माने त्यहाँदेखि भागेर आफ्ना गृह गुरु बृहस्पति ऋषिसामु पुगी सम्पूर्ण वृद्दा बताए इन्द्रका वचन सुने बृहस्पतिले भन्नुभयो हे महाराज यो सङ्ग्राममा तपाईँको जित हुन सक्दैन किनभने ताराकसुरद्धत्तेले एक हजार वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा बर्माजीले प्रसन्न भई आफूले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिनुभएको छ तसर्थ तपाईँहरू श्री महादेवका शरणमा जानुहोस् बृहस्पतिको कुरा सुनेर त्यहाँदेखि देवताहरू भागेर आई मर्त्यमण्डलको नेपाल खण्डको मृगस्थलीमा लुकेर रहन लागे देवताहरू भागेपछि दैत्य राज ताराकासुरले स्वर्गमर्त्य पाताल तिनै लोकको राज्य हातमा पारेर रा। परम आनन्दले रहेकाले देवताका राजा इन्द्रा धेरै समयसम्म मृगस्थलीमा नै लुकिरहे एक दिन इन्द्रले तेत्तिस कोटी देवताहरूलाई बोलाएर भन्न लागे हे देवता हो पापिष्ट ताराकाश उदय अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो अब त्यसको समार कसरी सम्हार गरी अमरावती फिर्ता फिर्ता लिनुपर्छ श्री महादेवमाका गणेश र कुमार दुई पुत्र भएका छन् शिवका पुत्रहरूले हाम्रो शत्रु तारकासुरको नाश गरिदिनु हुनेछ अब हामी श्री महादेव समक्ष विन्ती गरौँ यति भन्दै तेत्तिस कोटी देवतालाई साथमाली इन्द्रले श्री महादेवका शरणमा गएर भन्न लागे हेप जगदीश्वर पापिष्ट तारकासुर दत्यले अमरावतीमाथि आक्रमण गरे हामीलाई दु ख दिएको धेरै काल भयो अब त्यसको सम्हार गरी देवताहरूको उद्धार गर्नुहोस् इन्द्रादि देवताहरूका यस्ता वचन सुनि श्री शम्भुले आज्ञा गर्नुभयो हे देवता हो परमाजीको वरदान अनुसार ताराकासुर त्यसलाई दे मैले मार्नु हुँदैन मेरा पुत्र कुमारले मारिदिनेछन् सम्पूर्ण देवता इच्छे गन्धर्व आँधीले कुमारलाई सेनापति बनाए ताराकासुरसँग युद्ध गर्न जाओ तिमीहरू गएपछि म पनि आहुला शिवजीको आदेशअनुसार इन्द्रआदी देवताहरूले हर्ष पनि श्री महादेवलाई शास्त्र दण्डवत गरी तेत्तिस कोटी देवता इच्छे गन्धर्व भूत प्रेत प्रथमगढ समेत भई कुमारजीलाई सेनापति बनाए ताराका सुदीसँग युद्ध गर्न जान लागे युद्धको तयारीमा लागेका कसैले पनि गणेशको सम्झना गर्न सकेनन् यस्तो देखेर गणेशले आफ्नो वाहन पठाई सूचना दिने उपाय लगाउनुभयो जब सेनाहरू आफ्ना आफ्ना हतियार सहित युद्धका निम्ति हिँड्न लागे तब पिनाक धनुको ताँदो काटिएको पाए त्यसपछि देवताहरू खैला बैला गर्न लागे यो अनर्थ भयो हाम्रो साहित बिग्रियो किनभने पिनाक धनुको ताँदो काटियो देवताहरूको खैला बैला सुनेर शिवजीले आज्ञा गर्नुभयो मैले गणेशलाई अग्रपूजाको वरदान दिएको थिएँ तर तिमीहरूले गणेशलाई भन्न बिर्सियौ गणेशले आफ्ना वाहन मुसालाई धनुको ताँदो काट्न लगाएका हुन् उतातिर गणेशजीले मुसालाई भन्नुभयो हे मुसा लौ हेर मलाई श्री महादेवले वरदान दिनुभएको आज यिनीहरूले अन्यथा गरे मलाई नबोलाइकन युद्धको निम्ति हिँडे यति गणेशले भनेको सुनि मुसाले भन्न लाग्यो हे गणना गणनाथ अन्यथा गरेको अन्यथा गरेको होइन हजुरलाई हो भन्न बिर्सेछन् म गई समझाइ आउँछु भनी गएर प्रस्थान गरिराखेको समयमा पिनाक धनुको तादो काटी आयो इन्द्राजी देवताले पिनाक धनुको तादो काटिएको देखेर श्री महादेव समक्ष विन्ती गरे श्री महादेवले गणेशलाई पनि साथै लैजाने आज्ञा दिनुभयो श्री महादेवको आज्ञा सुनि इन्द्राजी देवताले गणेशलाई समेत साथमा लिई सुरसँग युद्ध गर्न पनि स्वर्गको अमरावती गए देवता र दैत्यहरू बिच परस्पर युद्ध हुन लाग्यो ताराकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो त्यो अवस्थामा कुमारले क्रोध भई ताराकाशुर दैत्यको रथ घचेटी चार योजन पछि हटाउनुभयो त्यसपछि ताराकासुरले क्रोध भई खड्ग प्रहार गर्यो कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धोनु कानसम्म खैँचेर ताराकासुरको घिचरो ताकी चन्द्रबाण प्रहार गर्नुभयो त्यो चन्द्रबाणले दिनको सूर्य अस्थायी रातको तारा नआउँदैमा ताराकासुरको शिर छेदन गर्यो तत्काल श्री महादेव गएर तारकासुरको शिर भुइँमा पर्न नदी बिचमा नै समाति लिनुभयो र घि मात्र भूमिमा पर्यो ताराकासुर मरेकोदेखि दैत्यगणहरू दस दिशामा भागी आफ्नो आफ्नो प्राणको रक्षा गरे सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कीर्तन गरी कुमारलाई अघि लगाई कैलाश पर्वतमा गए त्यसपछि इन्द्र इन्द्रबिन्ती गर्छन् हे जगदीश्वर हरूले हजुरले कृपा गर्नाले शत्रु सम्हार गरी आयौँ अब आज्ञा भए अमरावती जानेछौँ इन्द्रको बिन्ती सुनेर श्री महादेवले आज्ञा गर्नुभयो हे इन्द्र तिम्रो राज्य अ अ अखण्डक यति भनी महादेवले बिदा दिनुभयो र इन्द्रले श्री महादेवलाई शास्त्र दण्डवत गरी तेत्तिस कोटी देवताहरूको साथमा अमरावती गई अन्धले राज्य गर्न लागे इति श्री स्कन्दपुराणे केदारखण्डे मगात्मात्मय कुमार अगस्त सम्वादे श्री श्रेष्ठानी परमेश्वरी व्रत कदया तारा बधो नाम पञ्चमो पञ्चमोध्याय हरे नम उपयतु मङ्गल सकल जगन मङ्गला लालय श्रीमान दिनकर कर किरण निभो नन्दल निवेच कृष्ण काले वस पृथ्वी ससेषालिनी देश देव छोबर हित वर्म सन्त निभया अपुत्र पुत्रा सन्तु पत्र सन्तु पत्रा, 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 पत्रा अदना सदना सदना सन्तु शारदा सतम तत्रिव गङ्गा यमुना चत्र गोदाभरि सिन्धु सरा सती चिर्था सर्वाणि बसी तुतुतार कथा प्रसङ्ग ख्याकुन्दन तुषार तु सार धवला यता या भीडाम्बर टा या श्वेत पद्मासना या वर्मा चुत शङ्करा परतिविध सदा वन्ता साम पाँ भगवती निश्चित जाडप काचा का मनसेन्द्रेर्वा बुद्ध्यात्मना परकृतिस्वभात सकल मै परस्म नारायणासमर्पयामे